नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पंचम स्कंद अध्याय 6 कथा को सार संक्षेप। अध्याय 6 में ऋषभदेव को देहत्याग। परीक्षित सोध्नुहुन्छ, हे ब्रह्मन, आत्मा राग भएका मुनिहरूलाई पनि अष्टसिद्धिले दुःख दिन सक्छन् र? यस्तो प्रश्न सुनेपछि सुखदेव भन्नुहुन्छ, हे राजन, व्याधाले जसरी मृगलाई छाड्दैन त्यसरी नै योगीले पनि मनसँग कहिल्यै विश्वास राख्दैनन्। योगीकै गति देखाई बहिरो र लाटो जस्तै बनेर अग्निमा शरीर डढाई ऋषभदेव आफ्नो धाममा जानुभयो। अहो, 7 समुद्र र 7 द्वीपमा भारतवर्ष पुण्यमय छ, किनकि यहाँ बस्ने मानिसले सधैँ मुरारीको गुणगान गर्दछन्। प्रभु यदु र पाण्डवका प्रेमी हुनुहुन्छ। उहाँ पति, गुरु, सेवक, दूत आदि जुनसुकैको भूमिका निभाउन पनि तत्पर रहनुभयो। यस्ता परब्रह्मले भक्ति योग नदिई मोक्ष दिन चाहनुहुन्छ। अध्याय 7 भरत चरित्र। भरतले 5 पुत्रहरू पैदा गरे। करोडौं वर्षसम्म उनको राज्य चल्यो। प्रजालाई सधैँ खुसी पारी नाना थरीका यज्ञ पनि भरतले गरे। घरलाई त्याग गरी भरत पछि वनतर्फ लागे। प्रभुमा भक्तिभाव बढेपछि पूजन र बन्धन छुट्यो। उनले प्रतिदिन उषाकालमा उठेर सूर्यको उपासना गर्दथे। सूर्यको महिमा ठुलो छ। यस्ता सूर्यले हामीलाई सधैँ प्रेरणा दिउन्। हामी सूर्यको ध्यान र स्तुति गरौँ। जय श्री सूर्यनारायण नमः। अध्याय 8 मृगको मोहमा फँसेपछि भरतको मृग योनिमा जन्म। बाघको शब्द सुनेर त्यसको डरले गर्भवती मृगिणी नदी पारी जान लागि। उफ्रिँदाको जोडले उसलाई बालक जन्म्यो। उफ्रिँदाखेरि नदी पारी जाँदा उफ्रिनु पर्यो। उफ्रिँदाखेरि बल धेरै उत्पन्न भयो, त्यसले गर्दाखेरि बच्चा पनि जन्म्यो। तर भरतले त्यस शिशुलाई कुटीमा ल्याएर प्रेमपूर्वक पालिराख्नुभयो। त्यसलाई पुत्रवत पालेर राखेको अवस्थामा एक दिन शिशु हराएछ। भरतलाई त्यसबाट शोक उत्पन्न भयो। मृगमय तन्मय हुँदा हुँदै उहाँले तपस्या पनि बिर्सनुभयो। प्राण त्याग गरेपछि अर्को जन्ममा उहाँ मृगको योनिमा जन्मनुभयो। यो प्रारब्ध कर्मको फल थियो। नत्र छोरा र राज्य त्याग्न सक्ने वीरका निमित्त मृगलाई त्याग्न नसकिने कुरा त थिएन। प्रभुको कीर्तन र भक्तिको प्रभावले गर्दा भरतमा सबै कुराको स्मृति रहिरह्यो। पुलहाश्रममा पुगी उहाँले मृगरूपी देहलाई त्याग गर्नुभयो। प्राण त्यागको समयमा पनि भगवानको नामोच्चारण गर्नुभयो। हरिशरण। अध्याय 9 भरतको ब्राह्मण कुलमा जन्म। पछि भरत राजा ब्राह्मणका घरमा जन्मनुभयो। अघिल्ला जन्मको सबै स्मृति उहाँमा रहेको थियो। भरतको विलक्षण प्रतिभा थियो, तर उहाँलाई हेर्दा मोटा, पागल, जड र मूर्ख जस्तै लाग्दथ्यो। उहाँ सधैँ प्रभुमा चित्त लगाई मग्न रहनुहुन्थ्यो। अन्य कुरामा उहाँलाई कुनै वास्ता थिएन। एक दिन भरत बाली रेखदेख गर्नका निमित्त कुनै खेतमा बस्नुभएको थियो। उहाँको साथमा लट्ठी पनि थियो। त्यत्तिकैमा नरबली दिनका निमित्त शूद्र राजाका अनुचर आइपुगे। उहाँलाई भद्रकालीको मन्दिरमा लगे। खड्ग उठाई काट्न खोज्दा काली प्रकट भएर दुष्टको वध गर्नुभयो र शिरलाई भकुण्डो जस्तै खेलाउनुभयो। यसरी भद्रकाली देवीले ब्राह्मण जडभरतको रक्षा गर्नुभयो भन्नेसम्मको प्रसङ्ग 9औं अध्यायबाट। 10औं अध्याय। अब यस अध्यायमा जडभरत र राजा रहुगणको भेट हुन्छ। एक दिन भरतलाई राजा रहुगणको पाल्की बोक्ने काममा नियुक्त गरियो। हिँड्दा उहाँले पैतालाको चाललाई सन्तुलनमा राख्न सक्नु भएन। जीवको हिंसा हुन्छ भनी कमिला तथा साना साना जीव मार्गमा देखेपछि तिनको हिंसा हुने सम्झेर उहाँ खुट्टा उचाली उफ्रिँदा पाल्कीको सन्तुलन बिग्रिन्थ्यो। यस्तो अवस्था देखेपछि राजा रहुगणले व्यङ्ग्य गरी
भन्न थाले, हे भाइ, तिमी त दुब्ला देखिन्छौ, एक्लै पाल्की बोक्दा थाके जस्तो लाग्दछ। त्यो कुरा सुनेर पनि भरतले आफ्नो चाल छोड्नु भएन। राजा रिसाएर तँलाई दण्ड दिन्छु भन्ने प्रतिक्रिया दिए। राजाको कुरा सुनेर भरत भन्नुहुन्छ, हे राजन, भार बोक्ने व्यक्तिका लागि हो भने बाटो हिँड्ने यात्रीका निमित्त हो। आत्माको यससँग कुनै सम्बन्ध रहेको छैन। दुब्लो हुनु, मोटो हुनु, रोग लाग्नु, रिस उठ्नु, डर लाग्नु आदि सबै शरीरसँग सम्बन्धित हुन्छन्। मलाई कहाँ थकाइ लाग्नु, बुढ्याइ पनि आएको छैन। को राजा को प्रजा भन्नुहोस्, मैले के गर्नु पर्यो अब? मलाई दण्ड दिएर के हुन्छ र? पिठो भएको वस्तुलाई फेरि पिनेर के परिणाम निस्कन्छ? भरतको उपयुक्त कुरा सुनेपछि राजालाई आश्चर्य लाग्यो। यी त कुनै ठुला महात्मा रहेछन् भन्ने अनुमान गरी नम्र भएर उनले भन्न थाले, रहुगण भन्दछन्, हजुर त यौगिक कुरा गर्नुहुन्छ। यो भेषमा हजुर योगी हुनुहुन्छ कि? शिवको त्रिशूल, इन्द्रको वज्र र यसको दण्डबाट यमको दण्डबाट म डराउँदिनँ। मलाई शिवको त्रिशूलको पनि डर छैन, इन्द्रको वज्रको पनि डर छैन र यमको दण्डको पनि डर छैन। तर ब्राह्मणको अपमानदेखि मलाई डर लाग्दछ। यस संसारमा शरण लिने को छ भन्ने कुरा सोध्न म कपिलाश्रममा जाँदै थिएँ। हजुर नै हरि हुनुहुन्छ कि जस्तो लाग्यो। मैले त भारी बोक्ने व्यक्तिलाई थकाइ लागेको देख्छु। असत घडामा कसरी पानी ल्याएर भरौँ, मलाई बताउनुहोस्। अध्याय 11। रहुगणलाई भरतको उपदेश। जड भरत भन्दछन्, राजन, काम्य कर्म वैदिक नै भए पनि लौकिक जस्तै हुन्छ, किनकि यसमा सत्यता हुँदैन। मूर्खतुल्य भएर पनि तपाईँले अहिले विद्वानले जस्तै कुरा गर्नुभयो किन? जुन व्यक्तिले स्वर्गको सुखलाई तुच्छ मान्दैन, त्यसलाई श्रुति अर्थात् वेदको वाक्यले पनि सही ज्ञान दिलाउन सक्दैनन्। जन्म मृत्यु सुख र दुःखको कारण मन हो। यो मन गुणमा लिप्त नभएमा सुख दुःखको अनुभव रहँदैन। मन बसमा नभएसम्म जगतमा घुमिरहनु पर्दछ जीवलाई। त्यसैले हरिको सेवा गरी मनलाई बसमा राख्नुहोस्, अर्थात् नियन्त्रण गर्नुहोस्। प्रश्न अध्याय 12। रहुगणको प्रश्न र भरतद्वारा समाधान। रहुगण सोध्दछन्, हे द्विजवर, हे अवधूत, म हजुरलाई बारम्बार प्रणाम गर्दछु। देखिने जति कुरा सबै असत्य हुन् भन्ने विषयको प्रमाण मलाई बताउनुहोस्। म सर्पद्वारा डसिएको छु। प्यास लागेको व्यक्तिलाई पानी र रोगीलाई औषधि जस्तै मलाई श्रीहरिको चरित्र सुनाउनुहोस्। भरत अगाडि भन्नुहुन्छ, योग तपस्या र पूजा गरेर पनि भरतले भन्न थाल्नुभयो रहुगणलाई। भरत भन्नुहुन्छ, योग तपस्या र पूजा गरेर पनि हरिको आदि अन्त्य पाउन सकिँदैन। तर सन्तहरूको चरण रजद्वारा स्नान गरेमा हरिको निकट पुग्न सकिन्छ। म पनि पहिले भरत नाम गरेको राजा थिएँ। मृगको सङ्गत गरेपछि मृग नै भएर जन्मे। कृष्णको भक्तिले गर्दा स्मृति सबै थियो। त्यसैले मानिसले असङ्गमा हरिकै पावन चरित्र र लीलाको स्मरण गरोस्। यसबाट परम गति प्राप्त गर्न सकिन्छ। अध्याय 13। भवाटवीको वर्णन र रहुगणको संशय नाश। भरत भन्नुहुन्छ, हे राजन, अब म तपाईँलाई भवाटवीको वर्णन सुनाउँछु। एउटा वणिक अर्थात् व्यापारी छ। यो संसारलाई एउटा वनको रूपमा परिकल्पना गरियो। यहाँ भवाटवी, भवरूपी अटवी वन। एउटा वणिक अर्थात् व्यापारी छ। त्यसले धनलाई साथमा लिएर भयङ्कर जङ्गलको बाटो हिँड्दैछ।
त्यहाँ 6वटा डाँका छन्, यिनले सबै धन लुट्दछन्। सबै जसो गिद्ध मिलेर धन खोज्छन्, त्यति बेला उपियाँ र डाँस मिलेर टोक्न थाल्दछन्। जीवलाई कहिले भोक लाग्दछ, कहिले शान्ति मिले जस्तो हुन्छ, कहिले त्यसले सहरको गन्धर्व देख्दछ भने कहिले राँके भूतलाई देख्दछ। ऊ घर र धन खोज्छ, कहिले घोर हावा लागेर आँखा थुनिन्छ। उल्लुको स्वरले कान खान्छ र कहिले ऊ दुःखी बन्दछ, कहिले मृग तृष्णामा पुग्दछ, कहिले जीव डढेलोमा पुग्दछ र कहिले पहाडमाथि चढ्दछ। बन्धुहरूसित रिसाउँछ, आगोले पदपदमा पोल्दछ, मह झिक्न जाँदा मौरीले टोक्छन्। व्यापारी अथवा जीवले यस्तै यस्तै अनेकौं समस्या भोग्दछ। त्यसैले हे रहुगण, तिमी यस्तै भवाटवीमा नै घुमिरहेका छौ, तसर्थ हरिको भक्ति गरी संसारदेखि पार हो। जड भरतको यस्तो उपदेश सुनेपछि आफूलाई धन्य सम्झी राजा निर्मल भएर हरिको परम पदमा पुगे भन्नेसम्मको प्रसङ्ग यो 13औं अध्यायबाट। अध्याय 14 भवाटवीको स्पष्टीकरण। सुखदेव भन्नुहुन्छ, हे राजन, अब भवाटवीको स्पष्टीकरण सुन्नुहोस्। जीव वणिक वा व्यापारी हो र यो संसार जङ्गल हो। इन्द्रियहरू 6वटा चोर अथवा डाँका हुन्। बान्धवहरू गिद्ध हुन्। धन धर्म हो। डाँस र भुसुना दुष्ट हुन्। त्यस्तै गन्धर्वपुरी असत संसार हो। सुन अछुत राँके भूत जस्तै हो। सबै विषयहरू मृग तृष्णाका रूपमा रहेका हुन्छन्। उलुक शत्रु हो। धनीजन कृपण हो। पाप वृक्ष हो। हावा स्त्री हो। दुःख खाडल हो। घर दावानल हो। शान्ति विषय सुख हो। गेह कर्म पर्वत हो। दाह भोग हो। सिंह कुकर्म हो। मह अर्काको धन हो। अजिङ्गर निध हो। पुत्र चरा हुन्। लहरा नारी हुन्। बक आदि नीच देवता हुन्। हंस भनेको द्विज आचार हो। बानर कुल शूद्र गति हो। रोग गुफा हो। हात्ती मृत्यु हो। वन्यलता पुण्यकृति हो। मृगरूपी शरीर छोड्दा पनि भरतले नारायण हरि योगपति जस्ता शब्द उच्चारण गरेका थिए। त्यस्ता भरत राजाको पदमा पुग्ने कसको सामर्थ्य होला र राजन? अब यो सुखदेवले परीक्षितसँग भन्नुहुन्छ। अध्याय 15 भरत वंशको वर्णन। भरतको वंशमा गय नाम गरेका राजा भए। उनी पनि श्रीहरिका शुभ अंश थिए भनिन्छ। राजर्षि गय ब्रह्मज्ञानी महापुरुष थिए। उनले धर्मपूर्वक प्रजालाई पालन गर्दै भक्तिका साथ हरिभजन गर्दथे। सबैले उनको महिमालाई गाउने गर्थे। धेरै यज्ञ गरी उनले हरिलाई खुसी पारे। पछि गयका कुलमा विरज नाम गरेका सन्तान सन्तति जन्मे। गयका कुलमा अन्तिम राजा विरज भए। उनले पनि प्रियव्रतका कुलको कीर्ति बढाए भन्नेसम्मको प्रसङ्ग 15औं अध्यायबाट। अब 16औं अध्याय। अध्याय 16मा भुवन कोशको वर्णन छ। जम्बुद्वीप 6 योजन लाखको छ। यसमा 8 पर्वत र 9 वर्ष छन्। इलावृतको बीचमा मेरु पर्वत छ। यसको लाखौं योजन उचाइ छ। इलावृतको चारैपट्टि 8 पर्वतको सीमा छ। मेरुको बीचमा 4 पर्वत छन्, जसमा 4वटा अग्ला रुखहरू छन्। रुखका फलले 4 नदी बने। त्यसमा 4 थरीका उपवन पनि छन्। मेरुमा ब्रह्मा र लोकपालका अन्य लोक र पर्वत छन् भन्नेसम्मको प्रसङ्ग 16औं अध्यायबाट। अब 17औं अध्याय। गङ्गाजीको विवरण र भगवान शङ्करद्वारा शङ्कर्षणको स्तुति। भगवान वामनको नङले परेको प्वालबाट गङ्गा उत्पन्न भएर बगेकी छन्। उता ध्रुवले यो कुलदेवताको चरणोदक हो भन्दै त्यसलाई ग्रहण गर्दछन्। सप्तर्षिले गङ्गालाई आदर सम्मान गरेपछि शशीमण्डललाई सेचन गरेर उनी ब्रह्मलोकमा आइपुग्छिन्। त्यहाँ पुगेपछि गङ्गा
त्यहाँ पुगिसकेपछि गङ्गा 4 भागमा विभाजित भएर सीता, अलकनन्दा, चक्षु र भद्रा नामले 4 दिशातिर बगेर सबैको कल्मस नाश गर्दछिन् भन्नेसम्मको प्रसङ्गका नाश गर्दछिन्। यसरी गङ्गा 4 भागमा विभाजित भएको कुरा आयो। अब यसै अध्यायमा भारतलाई एउटा कर्मक्षेत्रको रूपमा लिइएको छ। अन्य लोक भने सुख भोग्ने स्थान मात्र हुन्। इलावृत वर्षमा भगवान शिवले शङ्कर्षण प्रभुको स्तुति गर्नुहुन्छ। शिव भन्नुहुन्छ, हे प्रभु, म सधैँ हजुरको पदलाई भज्दछु। जसको शिरमा यो संसार सरस्युको दाना जस्तै भएर रहेको छ, त्यस्ता प्रभुलाई म प्रणाम गर्दछु। त्रिगुण प्रभुकै बसमा छन्। त्रिगुण भनेको सत्य, रज, तम। तिनीहरू पिंजरामा बसेका पंक्षी जस्तै हजुरका अधीनमा छन्। हजुरकै अनुग्रह पाएर हामीले सृष्टि, स्थिति र प्रलयको कार्य पुरा गर्दछौँ। अब अध्याय 18। यसमा भिन्न भिन्न वर्षहरूको वर्णन रहेको छ। भद्राश्व वर्षमा भद्रश्रवाहरूले हयशिर भगवानको स्तुति गर्दछन्। उनीहरू भन्दछन्, जसले वेदको उद्धार गर्यो त्यस परमपुरुष भगवानलाई हामी प्रणाम गर्दछौँ। तिम्रो चेष्टा बडो विचित्रको छ। मनुष्य कालको ख्याल नगरी आफ्ना पिता र पुत्रलाई समेत दुःख दिएर विषय वासनामा मस्त रहन्छ। ऊ सधैँ बाँच्न खोज्छ। हरिवर्षमा प्रहलाद बस्दछन्। उनले नरहरिको उपासना गर्दछन्। उनी भन्दछन्, हे प्रभु, कर्म वासना नष्ट पारिदिनुहोस्, सबैको कल्याण होस्, दुष्ट जति सज्जन बनुन्। उनीहरूले पनि एक अर्काको कल्याणको कामना गरून्। सधैँ हरिजनको सङ्गत होस्, हरिकै भक्ति होस्, विषयमा विरक्ति होस्। केतुमाल वर्षमा काम स्वरूप सुन्दर प्रभुको रमा अर्थात् लक्ष्मी उपासना गर्नुहुन्छ। साथमा संवत्सरका पुत्र र पुत्री रहन्छन्। जसले सबैतिरबाट रक्षा गर्न सक्दछ त्यही नै पति हो। धेरै व्यक्तिले अन्य ठुला बडालाई भज्ने गर्दछन् जो आफै भयभीत छन्। रम्यक वर्षमा मनुले मत्स्यरूप भगवानको उपासना गर्दछन्। प्रलयमा रक्षा गर्ने भगवानलाई म प्रणाम गर्दछु भनी मनुस्तुति र ध्यान गर्दछन्। अर्यमा हिरणमय वर्षमा रही कच्छप रूप हरिको ध्यान र उपासना गर्दछन्। उनी भन्दछन्, हे प्रभु, स्थावर जङ्गम जति लोक छन् ती सबैका अधिपति हजुर नै हुनुहुन्छ। हजुरलाई म प्रणाम गर्दछु। उत्तरतिरको कुरुक्षेत्रमा शुकर रूप प्रभुको पृथ्वीले ध्यान गर्दछिन्। उनी भन्छन्, जसले मलाई रसातलबाट उठाएर ल्यायो त्यस्ता प्रभुलाई म प्रणाम गर्दछु। अध्याय 19। किम पुरुष र भारतवर्षको वर्णन। किम पुरुष वर्षमा हनुमान रहन्छन्। उनले भगवान श्रीरामको स्तुति गर्दछन्। उनी भन्दछन्, हे ब्रह्मण्य देव महापुरुष, हे महाराज राम, म हजुरलाई प्रणाम गर्दछु। हे प्रभु, हजुरले कुलिन्द्र चतुरताबाट मात्र म प्रसन्न हुन्न भनी बानरका साथ मित्रता कायम गर्नुभयो। भारतवर्षमा नारदले नरनारायण भगवानको उपासना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हे प्रभु, ममतालाई हटाउन सक्ने भक्ति पाऊँ। हजुरलाई प्रणाम छ। अन्त्यमा हजुरको निर्गुण पदमा भक्ति रहोस्। भारतवर्षका आश्रममा बसी भारतवर्षका आश्रममा बसी भगवत उपासना गर्नाले मुक्ति मिल्दछ। यस्तो स्थिति देवताहरू पनि लोभिएर भन्दछन्। यस्तो स्थितिदेखि देवताहरू पनि लोभिएर भन्दछन्, भारतवर्ष धन्य छ, त्यहाँका मानिसहरू धन्य छन्। तिनीहरूको हामीलाई ईर्ष्या लाग्दछ। कुन पुण्य गरेर तिनीहरूले त्यस भारतवर्षमा जन्मिन पाए होलान्। तिनीहरूले कृष्णको सेवा गर्न सक्ने मनुष्य जन्म पाए। हामीले योग व्रत र तप गरेर स्वर्ग पायौँ। के भयो खै, हामीलाई सन्तुष्टि छैन। यहाँ त कामनाले गर्दा प्रभुको सम्झना नै हुँदो रहेनछ। यस सन्दर्भमा सत्यलोक र अन्य लोकभन्दा भारतवर्ष नै उत्तम छ। यहाँ आएर पनि मुक्ति पाउँदैन भने त्यस्तो व्यक्ति आत्मघाती र लम्फू हो।
हामीले पनि त्यही भारतवर्षमा जन्मिन पाऊँ जसबाट प्रभुको भक्ति गर्न पाइयोस्। प्रभुले यस क्षेत्रका भक्तहरूको रक्षा गर्नुहुन्छ। सगरपुत्रले जम्बू द्वीपमा नै घोडा खोज्ने क्रममा 8 उपद्वीप बनेको कुरा कोही व्यक्ति बताउँछन्। अध्याय 20 अन्य 6 द्वीप र लोकालोक पर्वतको वर्णन। यस अध्यायमा द्वीपहरूको वर्णन रहेको छ। जम्बू, प्लक्ष, सालमली, कुश, क्रौञ्च, शाक र पुष्कर गरी जम्मा 7 द्वीपहरू रहेका छन्। ती द्वीपलाई 7 समुद्रले घेरेका छन्। एक द्वीपपछि एक समुद्र रहेका छन्। यही क्रमको व्यवस्था रहेको छ। पहिलोभन्दा दोस्रो दोब्बर ठुलो छ। रवि, शशि, आगो, पानी, वायु र कर्महरूको 6 द्वीपका मानिसहरूले क्रमशः पूजा गर्दछन्। यसभन्दा पर लोकालोक पर्वत रहेको छ। त्यसभन्दा पर योगी मात्र रहेका छन्। यसरी भूगोलको क्षेत्रफल 50 कोटी योजनसम्म रहेको छ। अध्याय 21 सूर्यको रथ र त्यसको गतिको वर्णन। सूर्यदेव 9 कोटी र 51 लाख योजनको क्षेत्रमा परिक्रमा गर्दछन्। एक क्षणमा सूर्यको गति 2002 योजनको छ। इन्द्र, वरुण, यम, शशीको लोक र ग्रह घुम्दै सूर्यको समय बित्दछ। निशिदिन घटी बढी गराउँदै कालचक्र झैँ भएर सूर्य परिक्रमा गरिरहन्छन्। अध्याय 22 भिन्न भिन्न प्रकारका ग्रहको स्थिति र गतिको वर्णन। भगवान सूर्यले सबैको कल्याण गर्दै परिक्रमा गर्नुहुन्छ। सूर्यको 1 लाख योजन माथि चन्द्रमा रहेका छन्। उनका 16 कला छन्। चन्द्रमादेखि 3 लाख योजन माथि 28 ग्रह रहेका छन्। यसभन्दा 2 लाख योजन माथि शुक्र रहेका छन्। यसको 2 लाख योजन माथि 3 ग्रह रहेका छन्। ती 3 ग्रह बुध, मङ्गल र सूर्य, गुरु, बृहस्पति आदि सुन्दर र उज्जवल रहेका छन्। त्यसभन्दा 2 लाख योजन माथि चन्द्रमा छन्। त्यसभन्दा माथि 11 लाख योजनमा ध्रुवपद घुम्ने सप्तर्षिहरू रहेका छन्। अध्याय 23 शिशुमार चक्रको वर्णन। सप्तर्षिभन्दा 13 लाख योजन माथि ध्रुवपद छ। त्यो श्रीहरिपद हो। त्यसमा मोहबद्ध पशु घुमे जस्तै गरी ग्रह र नक्षत्र घुम्दछन्। त्यहाँ शिशुमार चक्रको वर्णन पनि रहेको छ। शिशुमार चक्र के हो? यसका रूप कति छन्? माथि पुच्छर, तलतिर शिर, शिरमा ध्रुव र कम्मरमा ऋषि रहेका छन्। पुच्छरमा धाता र विधाता तथा अङ्ग अङ्गमा ग्रहहरू रहेका छन्। शिरमा रवि, शशि, यम, गुरु, नारायण र रौमा तारा रहेका छन्। नक्षत्र, ग्रह र तारामय यो हरिको आदि दैविक रूप हो। 3 समय अर्थात् बिहान, मध्याह्न र बेलुकी जसले यिनको स्मरण गर्दछ उसका सबै कल्मषहरू नाश हुन्छन्। अध्याय 24 राहु आदिको स्थिति र अतल आदि तल्ला लोकहरूको वर्णन। सूर्यदेखि तल 10,000 योजनको बीचमा राहु छ। यति नै तल सिद्ध लोक छन्। त्यसभन्दा तल भूत र पिशाच बस्दछन्। त्यसभन्दा तल पक्षीहरू उड्दछन्। त्यहाँदेखि तल पृथ्वी माता रहेकी छन्। अतल लोकमा मयपुत्र बस्दछन्। वितलमा शम्भु र उमा बस्नुहुन्छ। सुतल लोकमा भक्त बलि बस्दछन्। तलातल बीच मय रहन्छन्। महातलमा सर्पहरू रहेका छन्। उनीहरू क्रोधी स्वभावका हुन्छन्। रसातल बीच कैयौँ दैत्यहरू बसेका छन्। पातालमा नागहरू रहन्छन्। तिनका अनेकौँ शिर र ती अति उज्जवल पनि छन्। 10,000 योजनको दूरीमा तल तल यी सबै रहेका छन्। अध्याय 25 श्री शङ्कर्षण देवको विवरण र स्तुति। रसातलदेखि तलतिर 30,000 योजनको दूरीमा अति सुन्दर आगम पथका स्वामी शङ्कर्षण रहनु भएको छ। प्रभुको हातमा हलो छ। नीलाम्बर वस्त्र छ। कानमा कुण्डल छ र वनमाला धारण गर्नुभएको छ। प्रभुका युगल पदको देव, असुर, ऋषि र नागहरू स्तुति गर्दछन्। जसले शेष भगवानको स्मरण गर्दछ त्यसको अविद्याको ग्रन्थि खुल्दछ। नारदले शेषको यस्तो महिमालाई ब्रह्मसभामा तुम्बुरुसँग गाउनुहुन्छ।
जसको दृष्टि परेमा गुणहरू संसारको सबै कार्य चलाउँछन्। यस्ता एक भएर पनि नानात्वमा रहने अनादिको पथलाई कसरी जान्न सकिन्छ र? महान कृपा दृष्टिको कारण प्रभुले स्वजनहरूको चित्त आकर्षण गर्नका निमित्त यस्तो रूप लिनुभयो। हजार शिरका एक फणामा यो विश्व अणुतुल्य भएर रहेको छ। हजार जिब्रा लिएर जन्मे पनि भगवानको पराक्रम गणना गर्न कोही सक्दैन। हिँड्दा लड्दा झुकिएर भए पनि शेष शब्द उच्चारण गर्ने व्यक्तिको सारा पाप नाश हुन्छ। यस्ता भगवानलाई छोडेर हामीहरू कसको शरणमा जाने? हरि हरि। अब अध्याय 26 र यो पञ्चम स्कन्धको अन्तिम अध्याय पनि हो। पञ्चम स्कन्धमा जम्मा 26 अध्यायहरू रहेका छन्। नरकका विभिन्न गतिको वर्णन। पृथ्वीको दक्षिणपट्टि केही तल जलमाथि अवस्थित नरक छ। पापीलाई दण्ड दिने धेरै किसिमका नरक रहेका छन्। ती अत्यन्त कडा छन्। परस्त्री गमन गर्ने, अर्काको धन चोर्ने, उडुस किरा र पशु मार्ने, ब्राह्मण भएर गधा र कुकुर पाल्ने, रक्सी पिउने, पैसा कमाई दान नगरेर राख्ने, प्राणीलाई थुन्ने, सनातन धर्म नाश गर्ने, अतिथिलाई अनादर गर्ने, साथीसँग झुटो बोल्ने, यस्ता व्यक्तिहरू घोर नरकमा पर्दछन्। प्रभुको यो विराट स्वरूप हो, जसमा भूमि, आकाश, ग्रह, पाताल, वन स्थूल रूप हुन्। यिनको जानकारी भएपछि प्रभुको सूक्ष्म रूपमा प्रवेश गर्न सकिन्छ भन्नेसम्मको प्रसङ्ग पञ्चम स्कन्धको 26औं तथा अन्तिम अध्यायबाट। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। ध्येयं गीता नाम सहस्रम, ध्येयं श्रीपतिरूपमजस्रम, ज्ञेयं सज्जन संगे चित्तं, ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं, गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। ज्ञेयं गीता नाम सहस्रम, ध्येयं श्रीपतिरूपमजस्रम, ज्ञेयं सज्जन संगे चित्तं, ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं, गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं, सपदि निगदितं तेह शास्त्रपुञ्जं विलोक्य। जगति सुखकथातो निर्मलं नास्ति किञ्चित्, पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्। तव वरद वराङ्घ्रा वासिसेहाखिलार्थे, यपि मुनिभिरशक्तैरादरेणार्हणीये। यदि रचित धियं मा विद्यलोकोपविद्धं, जपति न गणये तत्त्वपरानुग्रहेण। भवभयमपहन्तुं ज्ञानविज्ञानसारं, निगमकृदुपलहरे भृङ्गवद्वेदसारम्। अमृतमुदरितसा पायद्भृत्यवर्गान्, पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। स्वसुखनिवृत्तचेतास्तद्विदस्तान्यभावो, व्यतितरुचिरलीला कृष्णसारस्तदीयं। व्यतनुतकृपया यस्तत्त्वदीपं पुराणं, तमखिलवृदिनग्नं व्याससूनुं नतोऽस्मि।
त्वमखिलविधिनग्नौ व्याससूनुं नतोऽस्मि त्वमखिलविधिनग्नौ व्याससूनुं नतोऽस्मि प्रलयपयसि धातुः सुप्तशक्तिर्मुखेभ्यः श्रुतिगणमपनीतं प्रत्युपादत् हत्वा द्वितीयं कथयद यो ब्रह्मसत्यव्रतानां तमहमखिलहेतुं जिम्मीनं नतोऽस्मि तमहमखिलहेतुं जिम्मीनं नतोऽस्मि असदविषयमङ्घ्रिं भावगम्यं प्रपन्ना नमृतममरवर्या नाशयत् सिन्धुमध्यं कपटयुवतिवेषो मोहयन् यत्सुरारिं स्तमहमुपस्थितानां कामपूरं नतोऽस्मि। हरि हरि।